imagecover.com. शिक्षा क्षेत्रमा राजनीतिक दलहरूको प्रतिबद्धता एउटा, व्यवहारमा अर्को खाले दोहोरो चरित्र दोहोरिन छाडेको छैन। सत्ता साझेदार काङ्ग्रेस, माओवादी केन्द्र लगायतका प्रमुख दलहरूले शिक्षा क्षेत्रमा कुल बजेटको 20% विनियोजन गर्ने भनेर जाहेर गरेको प्रतिबद्धता घोषणा पत्र र कागजमा सीमित हुन पुगेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक संसदमा पेश गर्दा शिक्षा तथा विज्ञान प्रविधि क्षेत्रमा 1,78,20,00,00,000 बजेट विनियोजन गर्नुभएको छछ। पूर्ववर्ती सरकारले 1,80,04,00,00,000 छुट्याएको थियो। पूर्व सरकारले शिक्षा क्षेत्रमा 10.93% बजेट छुट्याउँदा वर्तमान सरकारले 10.91% छुट्याएको छ। आर्थिक वर्ष 77-78 सबैभन्दा बढी 11.64%, 76-77 10.68% र 75-76 10.23% बजेट विनियोजन गरिएको थियो। त्यसअघि 69-70 शिक्षाले 15.68% बजेट पाएको थियो। राजनीतिक दलहरूमा शिक्षाको चेत नभएर प्रतिबद्धता अनुसारको बजेट विनियोजन हुन सकेको छैन। घोषणा पत्रको शिक्षा मात्रै होइन, अरू धेरै क्षेत्रमा पनि घोषणा पत्र अनुरूपका कामहरू हुन नसकेको त देखिएकै हो नि त। शिक्षा प्रतिको चेत अथवा चेतना, त्यो चेतना चाहिँ आम मानिसमा पनि र राजनीतिक दलहरूमा पनि त्यो जुन रूपमा विकास हुनुपर्ने त्यसरी विकास हुन सकेको छैन। सार्वजनिक शिक्षामा हामीले लगानी गर्नुपर्छ, सार्वजनिक शिक्षामा सुधार आवश्यक छ भन्ने कुराको चेतना चाहिँ बढेको देखिँदैन, अथवा त्यो प्रतिको कमिटमेन्ट बढेको देखिँदैन। कम प्रभावकारी भनेर आलोचित राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको 10 अर्ब बजेटमा कटौती गरेर केही नयाँ कार्यक्रमले शिक्षा क्षेत्र सिगार्ने प्रयास अर्थमन्त्री शर्माको छ। 2.5 लाख बढी शिक्षक तथा कर्मचारीका तलब वृद्धि भए पनि बजेटको आकार घटेको छ। मुलुकको सबैभन्दा जेठो त्रिचन्द्र क्याम्पस र घण्टाघरलाई ऐतिहासिक महत्व झल्कने गरी पुरानै ढाँचामा पुननिर्माण गरिने, प्राविधिक विषय पढ्ने कक्षा 12 सम्मका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम, सबै प्रदेशका नमुना विद्यालयमा कार्यान्वयन तथा शिक्षक अस्पताल निर्माण गर्ने घोषणा बजेटले गरेको छ। समाजवाद उन्मुख भनेर संविधानले भनेपछि सबैलाई समान खालको अधिकार हुनुपर्नेमा शिक्षाविदको जोड छ। अस्पताल बनाउँछौँ, विद्यालय बनाउँछौँ, जुन सार्वजनिक सेवा र चासोका संस्थाहरू अथवा त्यस्तो खालको संरचना बनाउँछौँ, हामीले समाजवाद भनिराखेका छौँ। अनि वर्ग विशेषलाई समुदाय विशेषका लागि अस्पताल, समुदाय विशेषका लागि स्कुल बनाउँदै जाने हो कि सबैलाई लक्षित, सबै वर्ग, सबै भनौँ न समाजका सबै पक्षलाई लक्षित खालको चाहिँ बनाउने हो, अथवा शिक्षक एउटा हिसाबले भनौँ न एउटा हिसाबले शिक्षकको, सैनिकको, प्रहरीको, निजामतीको बन्दै जाँदा सर्वसाधारणको चाहिँ अस्पताल कहिले बन्छ। शैक्षिक क्षेत्रलाई राजनीतिक भर्तीको अखडा बनाउने र बजेटमा काले काले मिलेर खाउँ भाले गर्ने दलहरूको प्रवृत्तिमा सुधार नआउने नै शिक्षा क्षेत्र भद्रगोल बन्नुको कारण हो। इमेज समाचारका लागि दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.